नमस्ते हजुरहरूलाई लीला किचनमा स्वागत छ। आज हामीले हजुरहरूको लागि पिरो स्पाइसी चिकन विङ्सको रेसिपी लिएर आएका छौँ। यसरी बनाइएको चिकन विङ्स चाहिँ एकदमै मिठो हुन्छ। यसलाई घरैमा सजिलैसँग बनाउन पनि सकिन्छ। ल बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामानबाट सबैभन्दा पहिला हामीले चिकन विङ्सलाई बीचमा काटेर 2 टुक्रा बनाएका छौँ। अब काटिसकेको चिकन विङ्समा ठुलो चम्चाले 3 चम्चा दही, स्वाद अनुसार नुन, 1 चम्चा रातो धुलो खुर्सानी, थोरै मरिचको धुलो, 2 चम्चा अदुवा लसुनको पेस्ट र आधा कागतीलाई राखेर राम्रोसँग मोल्नुपर्छ। अब यसलाई छोपेर 2-3 घण्टा फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राखेको 3 घण्टा भइसकेको छ। अब यो यस्तो भएको छ। अब यसमा आधा कप कर्नफ्लोर, 1 चम्चा चामलको पिठो, राम्रोसँग घोलेको 2वटा अन्डालाई पनि राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। कर्नफ्लोर, चामलको पिठो र अन्डाले चिकन विङ्स चाहिँ एकदमै क्रिस्पी र मिठो बन्छ। अब चिकन फ्राई गर्न फ्राई प्यानमा तेल राखेका छौँ। तेल राम्रोसँग तातिसकेको छ। अब एकवटा गर्दै चिकन विङ्सलाई राख्दै जानुपर्छ। चिकन विङ्सलाई पल्टाइ दुवैतिरबाट राम्रोसँग फ्राई गर्नुपर्छ। चिकन विङ्स राम्रोसँग डिप फ्राई भएपछि यसलाई तेलबाट बाहिर निकाल्नुपर्छ। हामीले सबै चिकन विङ्सलाई फ्राई गरिसकेका छौँ। अब यसको पिरो सस बनाउनतिर लागौँ है त। पिरो सस बनाउनको लागि मैले थोरै मात्रामा तेललाई राख्ने। तेल तातेपछि मसिनो गरी काटेको लसुनलाई पुर्याउनु पर्छ। लसुन हल्का ब्राउन भएपछि 1 चम्चा सोया सस, 1 चम्चा पिसेको खुर्सानीको धुलो, हजुरहरूले यसको सट्टा चिली सस पनि राख्न सक्नुहुन्छ। 3 ठुलो चम्चा केचप, मैले कलरको लागि 1 चम्चा काश्मिरी खुर्सानीको धुलो पनि राखेको छु। राम्रोसँग मिक्स गरेर अब चाहिँ अघि फ्राई गरेको चिकन विङ्सलाई यसमा राख्ने र सबैतिर सस लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। अब ग्यासको फ्लेम बन्द गरेर यसको माथि अलिकति सेतो तिललाई राखेर राम्रोसँग चलाउने। अब हाम्रो स्पाइसी पिरो चिकन विङ्स तयार भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आशा गर्छु हाम्रो भिडियो घरमै चिकन विङ्स बनाउनको लागि हेल्पफुल हुनेछ। कृपया हाम्रो च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ आवर भिडियो।